కోటి సూర్య సమగ్రవం నిర్విఘ్నం కురు మే దేవ సర్వ కార్యసు సర్వదా. శ్రీ కృష్ణ గోవింద హరే మురారే హే నాథ నారాయణ వాసుదేవ. यसै आरती का साथ कार्यक्रम शुभम भविष्यबाट म ज्योतिष दामोदरम यहाँहरुलाई हार्दिक स्वागत गर्दछु. शुक्लाम्बलधरम विष्णु शशिवर्णम चतुर्भुजम प्रसन्नवदनम ध्यायेत सर्वविघ्नो प्रशान्तये. आकाशीय पिण्डहरुको अध्ययनलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमामा पर्ने 12 राशिको प्रभावको यथार्थ चित्रण गर्दै तपाईँको भविष्य, तपाईँको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर सदा झैँ आज पनि म उपस्थित भइसकेको छु. कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट. आज 2075 साल कार्तिक महिनाको 8 गते बिहिबार, तदनुसार 25 अक्टोबर 2018, नेपाल सम्बत 1138, कार्तिक कृष्ण पक्षको परेवा तिथि. सूर्योदय बिहान 6:10 भयो भने सूर्यअस्त साँझ 5:24 हुनेछ. मेष राशि प्रथम भावको चन्द्रमाले चलाक तथा उत्साही भइनेछ. कार्य गर्ने क्षमतामा वृद्धि हुनेछ. महत्त्वकांक्षा वृद्धि हुने योग रहेको छ. आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग सेतो. वृष राशि द्वादश भावको चन्द्रमाले आर्थिक तनावको सामना गर्नुपर्नेछ. सरकार तथा हाकिमले कष्ट दिन सक्नेछन्. दिनभरि छटपटी रहनेछ. आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग खैरो. मिथुन राशि एकादश भावको चन्द्रमाले आर्थिक लाभ प्राप्त हुने योग रहेको छ. सफलता प्राप्त हुने योग रहेको छ. सन्तान सुख प्राप्त हुन सक्नेछ. आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग हल्का पहेँलो. कर्कट राशि दशम भावको चन्द्रमाले मान सम्मान प्राप्त हुनेछ. नयाँ कार्यको थालनी हुने योग रहेको छ. मित्रको सङ्ख्यामा वृद्धि हुनेवाला छ. आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग गुलाबी. सिंह राशि नौ भावको चन्द्रमाले भाग्य उदय हुनेछ. तीर्थयात्राको सम्भावना रहेको छ. प्रसिद्धि प्राप्त हुने योग रहेको छ. आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग हल्का निलो. कन्या राशि अष्टम भावको चन्द्रमाले चोटपटक तथा दुर्घटना हुन सक्नेछ. आँखामा पीडा उत्पन्न हुनेछ. मानसिक तनावको सामना गर्नुपर्नेछ. आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ्ग निलो. जीवनका सुशैली सँगै गुन्जने हाम्रा वनपाखाहरू यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू नमस्कार. म नीता पुन मगर नाइस टेलिभिजनको एउटा छुट्टै प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरू. सन्तुलित आहार नै दीर्घायु जीवनको मूल आधार हो. रोग लागेर बस्नुभन्दा त्यसलाई निर्मूल पारौँ. स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारी तथा गतिविधिहरू यो हो नाइस टेलिभिजनको प्रस्तुति नाइस हेल्थ केयर. आखिर कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू
समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ। यो कार्यक्रम हो जनताको अधिकार। शुभम भविष्यबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आकाशीय पिण्डहरूको माध्यमलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमाको 12 राशिमा पर्ने प्रभावको यथार्थ चित्रण गर्दै तपाईँको भविष्य, तपाईँको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग, शुभ योग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर हरेक दिन बिहान ठिक 6 बजे मात्र नाइस टेलिभिजनमा आउनुहोस्। एकैछिन हामीसँग आफ्नो मनलाई आनन्द तुल्याउन इट्स मी प्रहिल कार्की चाँडै नै तपाईँहरू मास नाइस कनेक्सन लिएर आउँदैछु। तुला राशि। सप्तम भावको चन्द्रमाले पति पत्नी बीचमा राम्रो सम्बन्ध रहनेछ। साझेदारी काममा फाइदा हुने योग रहेको छ। चञ्चलता उत्पन्न हुन सक्नेछ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग रातो। वृश्चिक राशि। छैटौँ भावको चन्द्रमाले ऋण र रोगको सामना गर्नुपर्नेछ। शत्रुले दुःख दिन सक्नेछन्। डरको भावना पैदा हुनेछ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग आकाशे। धनु राशि। पञ्चम भावको चन्द्रमाले स्वास्थ्य राम्रो रहनेछ। शिक्षा क्षेत्रमा सफलता प्राप्त गर्नुहोला। मानसिक समस्या हुन सक्ने योग रहेको छ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग चाँदी। मकर राशि। चतुर्थ भावको चन्द्रमाले पारिवारिक सम्बन्ध राम्रो रहनेछ। आमाको माया प्राप्त हुने योग रहेको छ। वाहन सुख प्राप्त हुनेवाला छ। आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ्ग खैरो। कुम्भ राशि। तृतीय भावको चन्द्रमाले सासमा वृद्धि गराउनेछ। बलवान भइने योग रहेको छ। बोलीको माधुरता आउनाले मनमा शान्ति रहनेछ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग बैजनी। र अन्तमा मीन राशि। द्वितीय भावको चन्द्रमाले धन सञ्चय हुनेछ। प्रेम प्रस्ताव आउन सक्नेछ। नातेदारबाट धन आगमन हुने योग रहेको छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग हरियो। शुभ कर्म गर्नाले शुभ फल र अशुभ कर्म गर्नाले अशुभ फल प्राप्त हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता छ। यसै हुनाले सम्पूर्ण हाम्रा नाइस टेलिभिजनका दर्शकहरूले पनि शुभ कर्म गरी शुभ फल प्राप्त गर्नुहोला र अशुभ कर्महरूलाई त्याग गरी शुभ कर्ममा लाग्नुहोला भन्ने कामना गर्दछौँ। यसै विविध जानकारीका साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरो सम्पूर्ण टिमलाई भोलि यसै समयमा उपस्थित हुने वाचासहित बिदा दिनुहोला। आजको दिन शुभ रहोस्। हेर्दै रहनुहोला नाइस टेलिभिजन।